घटस्थापनासँगै नेपालीको महान चाड बडा दशैं भित्रिसकेको छ। कोरोना महामारीको त्रासकै बीच दशैं मनाउन घर जानेको संख्या बढ्न थालेको छ, किनमेल गर्ने पनि बढ्दैछन्। तर यो वर्ष न दशैंको रौनक छ, न त व्यापार व्यवसाय नै फस्ट आएको छ। चाडपर्वको समयमा भिड लाग्ने काठमाडौँ उपत्यका मुख्य बजार क्षेत्र न्यू रोड, महाबौद्ध, इन्द्रचोक, असन, मखनटोल लगायतका क्षेत्रमा दशैंको चहलपहल देख्न सकिन्छ। COVID-19 संक्रमणको जोखिम भए पनि आवश्यक सामग्री किनमेल गर्न बजार पुग्नेको संख्या क्रमशः बढ्दैछ। बजारमा मानिसको आवागमन बढे पनि व्यापार भने खासै छैन। कस्तो चल्दैछ काठमाडौँका मुख्य चोकमा व्यवसाय गर्नेको व्यापार? कोभिडले गर्दाखेरि बजार शून्य छ, किनमेल गर्ने मान्छेहरू छैनन्, मजदुरहरूले भारी बोक्न पाएका छैनन्, होइन, सामान ओसार्न पाएका छैनन्, होइन। यसपालिको दशैं अब सुरु होला जस्तो लागेको छैन, यसपालिको दशैं चाहिँ अब अन्त्य भइसक्यो भन्ने लागेको छ हामीलाई। अत्यावश्यक सामान किन्ने बाहेक अहिले किनमेलकै लागि भनेर निस्केका छैनन्। लत्ता कपडा, जुत्ता, मोबाइल, गरगहना लगायतको व्यापार कम भएको व्यापारीको भनाइ छ। व्यवसायीहरूका अनुसार लामो लकडाउनले आय स्रोत घटेपछि क्रय शक्ति घटेको छ। कोरोनाको कहरले धेरैले रोजगारी गुमाएका छन् भने धेरै व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था आएको छ। त्यसमा पनि फेरि लकडाउन हुने हो कि भन्ने पीर व्यवसायमा छ। यसो हेर्दाखेरि मैले हेर्दाखेरि तपाईँले पनि हेर्न सक्नुहुन्छ, बच्चाहरूलाई अब दसैँको व्यापार के हुन्छ भन्दाखेरि परिवारै आएर किनमेल गर्ने हुन्छ कि तपाईँको। एकजना आयो भने एकजनासँग चाहिँ बाउ आमा छोरी छोरा भनेपछि छ सातजना आउने, हुलको कारण मेन टेन त्यो हो, होइन। खास व्यापार चाहिँ नि ठप्पै बन्द छ कि। हामीलाई यस्तो छ कि अब आजकलको समयमा बनी भयो भने एक पिस बेच्यो भने दसैँमा सामान बेचे जस्तो लाग्ने कि। व्यापार भनेको मध्यम वर्गहरूको यो मार्केट हो, होइन। त्यो मध्यम वर्गसँग पैसा छैन कि, त्यो नबसकेपछि भोलि पर्सि के हुन्छ त फेरि फेरि लकडाउन हुन्छ कि, पैसाको जोगो गर्नुपर्छ भने चाहिँ। त्यस कारण मान्छेले बेसी पैसा खर्च नगरिकन सानातिनो बच्चाले मात्र किनमेल गरेर राखेको छ कि। गत वर्ष दैनिक 1,00,000 हाराहारीको व्यापार गर्ने व्यापारी अहिले 30,000 जतिको पनि कारोबार नहुने बताउँछन्। कोरोना रोकथाम र नियन्त्रण गर्न गरिएको लकडाउन र निषेधाज्ञालाई व्यवस्थित बनाउन नसक्दा केही जोखिम बढेको छ। अब व्यवसायबाट उक्सन अझै धेरै समय लाग्ने उनीहरूको भनाइ छ। त्यसैले व्यापार व्यवसाय बढाउन संक्रमणसँग जोगिँदै काम गर्नुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।